बाढी आउँदै गर्दा हामी घरमै थियौँ बसिरहेको। एकदम डर लागेको महसुस भएको थियो। अब बाढीले लैजान्छ जस्तो लागेको थियो। नमस्कार, मेरो नाम देवका हो। म 14 वर्षको भए। म सिन्धुलीमा बसेर म एक आरसी हुँ। हामीलाई चाहिँ बाढी आएपछि खानेपानीको मुहान बन्द भयो, बिजुली बत्तीको समस्या पर्यो। खानेपानीको मुहान बन्द त्यो कोसी बाढी आएर हाम्रो गाउँ घरको त्यो इनारमा पस्यो र इनार सबै डुबाएर माटो भरेर खानेपानी बन्द भएको। खानेपानी बन्द 10 दिनसम्म जति भयो र हामीले त्यसलाई खानेपानी चलाउन चाहिँ हामीले 1 घन्टा टाढाको बाटो हिँडेर पानी ओसार्ने गरिन्थ्यो। रिलिफ नेपाल र ओर्भिजनको सहयोगमा हामीलाई खानेपानी पाइप वितरण भयो र हामीले त्यो पाइपले पानी खाएर मुहान घर घरमा आइपुगेको छ। धन्यवाद रिलिफ नेपाल र ओर्भिजन।